नमस्कार, तपाईलाई स्वागत छ। तपाईलाई यस अङ्कमा म ओ हेनरीको कथा 20 वर्षपछि वाचन गरेर सुनाउँदैछु। यो कथा अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गरिएको हो। कथा यसरी सुरु हुन्छ। एउटा प्रहरी अधिकारी निकै फुर्तीका साथ सडकमा गस्ती गरिरहेको थियो। ऊ कसैलाई देखाउन नभएर स्वभावैले फुर्तिलो खालको थियो। सुनसान सडकमा आखिर आफ्नो रवाब देखाओस् पनि कसलाई। रातको लगभग 10 मात्रै बज्न लागेको थियो होला, तर पानीको छिटासहित बेस्तरी चिसो हावा चलेका कारण सडकमा आवत जावत गर्ने मान्छेहरूको सङ्ख्या अत्यन्तै न्यून थियो। निकै कलात्मक तवरले आफ्नो डन्डा घुमाउँदै चनाखो भएर गस्ती गरिरहेको उक्त प्रहरी अधिकारी शान्तिको रक्षक नै देखिन्थ्यो। एकाध चुरोट पसल र रात्रि भोजनालयबाट निस्केका उज्यालो बाहेक सबैतिर चकमन्न अँध्यारो थियो र अधिकांश व्यापारीहरू पसलका ढोका बन्द गरेर गइसकेका थिए। एउटा हार्डवेयरको पसल नजिक पुगेपछि प्रहरी अधिकारीले आफ्नो हिँडाइको गति कम गर्यो। जब ऊ उक्त अँध्यारो हार्डवेयर पसलको ढोका नजिक पुग्यो तब उसले त्यहाँ एउटा मान्छे देख्यो। त्यस मान्छे आफ्नो ओठमा नसल्काइएको चुरोट च्यापेर ढोकामा अडेस लागेर उभिएको थियो। प्रहरी अधिकारी आफू भएतिर आएको देखेपछि त्यस मान्छेले विश्वास दिलाउँदै भन्यो, सबै कुरा ठिक छ साहब, म यहाँ मेरो एउटा साथीलाई पर्खिरहेको छु। हामीले 20 वर्ष अघि आजकै दिन यही ठाउँमा यही समयमा भेट्ने बाचा गरेका थियौँ। तपाईँलाई मेरो कुरा अजीब लाग्यो होला, होइन त? तर यही नै सत्य हो। तपाईँलाई पत्यार लाग्दैन भने म सविस्तार सबै कुरा बताउनेछु। 20 वर्ष अगाडि यो हार्डवेयर पसल भएको ठाउँमा एउटा बिग जो नाम गरेको रेस्टुरेन्ट थियो, जो 5 वर्ष अघिसम्म यहाँ त्यो रेस्टुरेन्ट थियो। हो, 5 वर्ष अघिसम्म यहाँ त्यो रेस्टुरेन्ट थियो, प्रहरी अधिकारीले भने। तर त्यसपछि त्यसलाई भत्काइएको थियो। ढोकामा उभिरहेको त्यस मान्छेले सलाई कोर्यो अनि चुरोट सल्कायो। सलाई बलेको उज्यालोमा प्रहरी अधिकारीले त्यस मान्छेको अनुहार देख्यो। उसको अनुहार पहेँलो थियो, आँखामा चमक थियो, दाहिने आँखीभौँ नजिकै एउटा सानो दाग थियो। उसले लगाएको टाईमा एउटा ठुलो हिरा अजीब तरिकाले जडित थियो। त्यस मान्छेले फेरि भन्न सुरु गर्यो, आजभन्दा ठिक 20 वर्ष अगाडि यस्तै एउटा रातमा आफ्नो सबैभन्दा मिल्ने साथी जिमी वेल्ससँग बिग जो रेस्टुरेन्टमा बसेर खाना खाएको थियौँ। हामी दुवैजना दाजुभाइ जस्तै गरी यहाँ न्युयोर्कमा हुर्केका थियौँ। त्यति बेला म 18 वर्षको थिएँ, जिमी 20 वर्षको थियो। भोलिपल्ट बिहान म रोजगारका लागि पश्चिमतर्फ जानेवाला थिएँ, तर जिमी भने न्युयोर्क छाडेर कहीँ जान तयार थिएन। त्यस रात हामीले यो निर्णय गरेका थियौँ कि भोलिपल्ट हामी अर्को 20 वर्षका लागि एक अर्काबाट टाढिनेछौँ। यी वर्षहरूमा हामी जीवनमा केही बन्नको लागि सङ्घर्ष गर्नेछौँ र जे बन्न सक्नेछौँ त्यो बन्नेछौँ। ठिक वर्षपछि हामी यही समयमा यही ठाउँमा भेट्नेछौँ, चाहे त्यसको लागि हामीलाई जतिसुकै टाढाबाट पनि किन आउनु नपरोस् वा हाम्रो जस्तोसुकै परिस्थिति किन नहोस्। यो सबै सुनेपछि त्यस प्रहरी अधिकृतले भन्यो, निकै रमाइलो कुरा पो सुनाउनु भयो तपाईँले, तर के तपाईँलाई जिमीबाट अलग भएपछि उसको बारेमा केही पनि थाहा भएन? केही समयसम्म त हामीले एकअर्कालाई चिठी पठाइरह्यौँ, तर त्यो केवल 1-2 वर्षसम्म मात्रै जारी रह्यो र त्यसपछि हामीले एकअर्काको सम्पर्कबाट टाढा भयौँ। हेर्नुहोस्, पश्चिम निकै ठुलो ठाउँ हो र म त्यहाँ जीविकोपार्जन गर्ने क्रममा कहिले कता भौँतारिरहेको हुन्थेँ। तर मलाई विश्वास छ कि यदि जिमी जिउँदैछ भने ऊ पक्कै पनि मलाई भेट्न आउनेछ। ऊ मेरो लागि संसारको सबैभन्दा धेरै मिल्ने साथी थियो। म 1000 किलोमिटरको दूरी पार गरेर उसलाई भेट्न आएको छु। यदि ऊ आयो भने मेरो लागि त्यो नै सबैभन्दा ठुलो कुरा हुनेछ। यति भनेर त्यस मान्छेले आफ्नो बहुमूल्य घडी हेऱ्यो। घडीको वरिपरि ससाना हिराहरू जडित थिए। उसले भन्यो, 10 बज्नलाई 3 मिनेट मात्र बाँकी छ। हामी रेस्टुरेन्टको ढोकाबाट छुट्टिँदा ठ्याक्कै 10 बजेको थियो। पश्चिममा गएर तपाईँले निकै प्रगति गर्नुभयो, होइन त? प्रहरी अधिकारीले सोध्यो। पक्कै पनि, मलाई आशा छ जिमीले पनि राम्रै गरिरहेको होला। यति सुनेपछि प्रहरी अधिकारीले आफ्नो डन्डा घुमाउँदै केही कदम अगाडि पछाडि गर्यो। म आफ्नो बाटो लाग्छु अब। कामना गर्छु कि तपाईँको साथी चाँडै आओस्। त्यसपछि त्यो प्रहरी त्यहाँबाट गयो। अब झन् हावा तेज गतिमा चल्न थालेको थियो र एकाध सङ्ख्यामा रहेका पदयात्रीहरू जाडोले कक्क परेर आफ्नो ओभरकोटको कलरलाई माथिसम्म पुर्याएका थिए र गोजीमा हात कोचेका थिए। हार्डवेयर पसलको ढोकामा अडेस लागेर उभिरहेको त्यो मान्छे आफ्नो यौवन अवस्थाको साथी आउला कि नआउला भनेर कल्पाउँदै चुरोट तान्दै पर्खिरहेको थियो। करिब 20 मिनटपछि एउटा अग्लो मान्छे ऊ भएतिर आयो। उसले ओभरकोट लगाएको थियो र कलरले कानहरू ढाकेको थियो। ऊ पर्खिरहेको मान्छे भएको ठाउँमा गएर सिधै सोध्यो, के तिमी बब हो? के तिमी जिमी वेल्स हो? प्रतीक्षारत मान्छेले खुसी भएर चिच्याएको स्वरमा भन्यो। त्यो अग्लो मान्छेले हर्षका साथ उसको हात आफ्नो हातले थाम्यो र भन्यो, धन्य हौ भगवान। बब, म निश्चिन्त थिएँ कि यदि तिमी जीवित थियौ भने मैले पक्कै पनि तिमीलाई यहीँ पाउनेछु।
यदि पहिले जस्तै यहाँ रेस्टुरेन्ट भइदिएको भए आज पनि हामीले 20 वर्ष अघि जस्तै गरी यहाँ खाना खान हुन्थ्यो। पश्चिममा तिम्रो जीवन कस्तो भइरहेको छ त बब? दामी भइरहेछ। मैले जे चाहिरहेको थिएँ सबै कुरा पाएको छु। जिमी, तिमी त निकै फेरिएका रहेछौ। मैले कहिले परिकल्पना गरेको थिइनँ कि तिमी यति अग्लो हौला भनेर। है, म 20 काटेपछि धेरै बढेँ नि त। तिमी पनि न्युयोर्कमा राम्रो गरिरहेका छौ नि जिमी। ठिकठाकै छ। मैले सहर विभागमा काम पाएको छु। हिँड बब, अब मैले चिनेको एउटा राम्रो ठाउँमा गएर बसौँ अनि मजाले बितेका दिनहरूबारे कुरा गरौँ न। त्यसपछि दुवैजना मित्रवत शैलीमा एक अर्कालाई अँगालो हाल्दै अगाडि बढे। पश्चिमबाट सफल भएर आएको साथी निकै फुर्तीका साथ आफ्नो सफलताको कथा सुनाइरहेको थियो। अर्को साथी भने जाडोले आफ्नो ओभरकोटमा कक्रक्क पर्दै चाख लिएर सुनिरहेको थियो। एउटा औषधि पसलबाट गुज्रदै गर्दा त्यो पसलको झिलिमिली उज्यालोमा उनीहरूले एक अर्काको अनुहार राम्रोसँग देखे। बबलाई त्यस अग्लो मान्छेको अनुहार देखेर केही सन्देह पैदा भयो र ऊ टक्क अडियो अनि त्यस मान्छेको काँधबाट आफ्नो हात तल झार्यो। त्यसपछि उसले रिसको झोकमा सन्किँदै भन्यो, तपाईँ जिमी वेल छैन। म मान्छु कि 20 वर्षको समय निकै धेरै हुन्छ, तर त्यति धेरै पनि हुँदैन कि एउटा मान्छेको नाक थेप्चोबाट चुच्चो होस्। जवाफमा त्यो अग्लो मान्छेले भन्यो, यस्तो हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर 20 वर्षमा एउटा असल मान्छे खराब बन्न भने सक्दो रहेछ। 20 वर्ष अगाडि तिमी एउटा असल मान्छे थियौ, तर आज एउटा खराब मान्छे भएका छौ। तिमी प्रहरीको पक्राउमा परेका छौ बब। थानामा जानु अघि लौ यो कागज ल्याउ र पढ। बबले कागजको टुक्रा अग्लो मान्छेको हातबाट लियो र पढ्न थाल्यो। पत्र छोटो थियो र जब उसले पुरै पढिसक्यो तब डरले उसको हात काप्न थाल्यो। कागजमा लेखिएको थियो, बब, हामीले जहाँ भेट्ने बाचा गरेका थियौँ त्यहाँ म बिल्कुल ठिक समयमा आइपुगेको थिएँ, तर जब तिमीले चुरोट सल्काउनको लागि सलाई गर्यौ तब मैले तिम्रो अनुहार देखेर आश्चर्यमा परेँ कि तिमी त त्यही मान्छे हौ जसलाई सिकागो प्रहरले खोजिरहेको छ। मैले तिमीलाई त्यही क्षण नै गिरफ्तार गर्नुपर्ने थियो, तर तिमी मेरो प्यारो साथी भएकाले मैले त्यसो गर्न सकिनँ। अहिले मैले प्रहरीको अर्को कर्मचारीलाई सादा पोसाकमा तिमीलाई गिरफ्तार गर्न पठाएको छु। जिमी, मैले तपाईँलाई ओ हेनरीको कथा आफ्टर 20 इयर्सको अङ्ग्रेजीबाट नेपालीमा गरिएको अनुवाद 20 वर्षपछि सुनाए। अमेरिकी साहित्यका सर्वाधिक लोकप्रिय कथाकार ओ हेनरीले 600 भन्दा बढी कथा रचेका छन् भने उनका कथाहरू रोचक अन्त्यका लागि प्रसिद्ध छन्। यस्तै कथाहरू सुन्नको लागि कृपया मेरो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सबैको जय होस्।